सङ्घीयताले आकाङ्क्षा बढाएछ, त्यो बडो राम्रो कुरो पनि रहेछ। तर त्यो आकाङ्क्षालाई व्यवस्थित गर्नलाई हाम्रो राजनीतिक नेतृत्व पनि तयार रहन्छ, कर्मचारी तन्त्र पनि तयार रहन्छ, किनभने दुईटैले विकेन्द्रीकरण बुझेर रहन्छन् र चाहेको पनि रहन्छ। पहिलो कुरो पनि त्यसो भनेर टुङ्ग्याएँ। दोस्रो चाहिँ मैले के हेरेँ भनेर भन्दाखेरि यो स्थानीय के अरे ऐन, जुन सङ्घीय ऐन हो, त्यो सङ्घीय ऐन बनेन। नबनेपछि त्यसको मजा चाहिँ के भएछ भनेदेखि ऐन कतैतिर ऐन बनाएछन्, कतैतिर नियमावली बनाएछन्, कतैतिर कार्यविधि बनाएछन्, कतैतिर चारैवटा ऐन, नियम, कार्यविधि आदि इत्यादि भयो। त्यसले एउटा मजा के भएछ भने बनाउनलाई सबैले सिकेछन्, नोक्सान के भयो भने देशैभरि एउटै तरिका भएर जान्छ। त्यो एउटै तरिका गर्नलाई चाहिँ के गर्नु पर्थ्यो भने सङ्घीय ऐनले चाहिँ ल यो ऐन अन्तर्गत गर्ने भनेर भनिदिएको भए हुन्थ्यो। त्यो भन्न सक्ने तागत सङ्घीय ऐनसँग रहेन। त्यो नभएपछि स्थानीय सरकारलाई चाहिँ ल तिमीहरूले जे बनाउँछौ बनाऊ, ऐन, नियमावली, कार्यविधि, योजना, त्यो 4वटा 5वटा कुराकानी तिमीहरूलाई चाहिन्छ, अनिवार्य रूपमा बनाऊ, पछि बाजिएको हकमा स्वतः खारेज भनेर भन्ने किसिमको हिम्मत भएको चाहिँ नि हाम्रो नेतृत्व रहेन, कर्मचारी पनि भएन, राजनीतिज्ञ पनि भएन। परिणाममा त के भयो भने तल अन्यल सिर्जना भयो। त्यो 753 को दशा त्यही हो। अर्को चाहिँ नि के रहेछ भने निजी विद्यालय के गर्ने हो, के गर्ने भनेर शिक्षा आयोगको रिपोर्टमा लेखियो है। अब तिनले पनि मरे छोड्या छैनन्। अब तिनलाई नियमन गर्ने हो कि, तिनलाई काहीँ दुर्गम क्षेत्रमा पठाउने हो कि, सहरमा भएका गतिलाई स्कुलहरू दिएर लो के गर्ने हो कि भन्ने हो कि, सरकार र त्यसपछि गएर निजी स्कुलको बिचमा साझेदारी वा धार्मिक र निजी स्कुलको बिचमा साझेदारीको डिजाइन के हुने हो, त्यो बारेमा कसैले कतैतिर बनाइदिएन। ऐन नभए हुनाले त्यो अर्को अन्यल भएको छ। त्यो अन्यल पनि अब कसरी सिर्ने हो थाहा छैन। अर्को चाहिँ रमाइलो के भएछ भने निःशुल्क शिक्षा भनेर भन्ने चाहिँ संविधानको धारा 30 ले उल्लेख गर्यो, अनिवार्य र निःशुल्क। जिम्मा कसको हो? त्यो जिम्मा यसको हो भन्न सक्ने हिम्मत भएको कोही पनि मान्छे रहेन। अहिले हिम्मतै छैन, बिचराहरू भयो। मैले हिम्मत नभएको किन भने भनेदेखि त्यो त राजनीतिक नेतृत्वले भनिदिनु पर्ने, तिमी पालिकाले गर्ने हो, ल गर, पालिकाले गर्ने हो, तिमीलाई चाहिएको पैसा म दिन्छु, नभए भनेदेखि तैँले चाहिँ पैसा त्यहाँबाट उठाउनु पनि त दिन पाइन्छ नि त, होइन र? निःशुल्क भनेर भने चाहिँ हुनेले तिर्ने भनेर भन्नु पनि सक्दैन। केही त उपाय हुन्थ्यो नि। निःशुल्क भनेर केही पालिकाले गरिरहेछन्, जस्तो बुटवल नगरपालिकाले अहिले निःशुल्कको निम्ति बल गरिरहेको देखेँ मैले। त्यसपछि गएर शिवराज नगरपालिकाले गर्नु लागिरहेको देखेँ मैले। अर्को मलाई लाग्छ मायादेवी हो कि कुन चाहिँले हो, त्यो गरेर चाहिँ गर्दै थिए। निःशुल्क गर्ने भने शिक्षकले विरोध गरिरहेको छ, किनभने पैसा उठाउनु पर्ने। यही ढङ्ग यहाँहरूले देख्नुभयो सुर्खेतको उसमा पैसा उठाउन नदिने हो भने हामी स्कुलै बन्द गरिदिन्छौँ भनेर भने। त्यो भएपछि चुप्पो लाएर अदालत एउटा निर्णय गर्छ, शिक्षा विभागले अर्को पठाउँछ, पूर्व शिक्षा विभाग भनौँ न अहिलेको भाषामा चाहिँ मानव स्रोत विकास केन्द्र, त्यो मानव स्रोत विकास केन्द्रले अर्को नौटङ्की गर्छ। मैले यो नौटङ्कीको रमाइलो चाहिँ अहिले पनि टुङ्गिया छैन। यो कुराको अलमल अहिले पनि बाँकी बसिरहेछ। त्यसले को हो त साँच्चै? यदि सङ्घीय सरकारको चिन्तन हो भने स्थानीय सरकारले अनिवार्य र निःशुल्क शिक्षा दुइटै गर्नै पर्छ, उसको काम हो। अब त्यसपछि अर्को समस्या के आयो भन्दा पनि त्यसो भए प्राइभेट स्कुलमा पढाउनेलाई निःशुल्क हो कि होइन? होइन त, त्यो पनि टुङ्गो गरिदिनु पऱ्यो नि त शिक्षा ऐनले त। ऐन भने त ऐन हो नि त। त्यो भएपछि त हामीले शिक्षा आयोगको रिपोर्टमा के लेखेका थियौँ, त्यो अप्ट आउट हो, बाहिर निक्लेर गएको हो, उसलाई रहर लाग्यो तिर्यो त, अनि के गर्नु त हामीले भनेर चाहिँ हामीले बस्ने बाटो गरेका थियौँ। त्यो पनि भन्न सक्ने हिम्मत अहिलेको ऐनमा पनि त्यसरी आएन। अर्को मैले चाहिँ के देखेँ भनेर भन्दाखेरि धारा 40 लाई एकचोटि विचार गरेर हेर्नुहोस् त। संविधानको धारा 40 मा दलित, अपाङ्गता भएको र त्यसपछि गएर चाहिँ लोपन्मुख जातिहरूको निम्ति चाहिँ उच्च शिक्षासम्म निःशुल्कको व्यवस्था छ। त्यो निःशुल्क उच्च शिक्षाको निःशुल्कको निम्ति कसले के व्यवस्था गर्यो? न पालिकामा पैसा छ, न कसैले चाहिँ त्यो विश्वविद्यालयहरूसँग वा क्याम्पसहरूसँग सहकार्य गरेको छ, न कसैले केही भनिदिएको छ। अब उनले कहाँ पाउने हो त्यो शिक्षा? त्यो निम्ति धारा 40 को त अन्याय नै भएको छ, एक किसिमको हिसाबले अन्याय भएको छ। त्यो कुराकानी पनि ऐनले अहिले पनि बोल्ने किसिमको ढङ्ग मैले देखेको छैन। अर्को चाहिँ के भने गुणस्तरीय शिक्षा भन्ने। अब गुणस्तरीय शिक्षा के हो भनेर भन्ने बेला त यो बिन्चाजीले धेरै कुराकानी भनिसक्नुभयो। त्यसको पनि यति हो त गुणस्तरीय शिक्षा भनेर शिक्षा आयोगमा लेखेका थियौँ हामीले, त्यो पनि बल गरेका थियौँ। त्यो गुणस्तरीय शिक्षा यो हो भने चाहिँ जिम्मा कसको हो त्यति पनि भनिदियो भने त पुग्थ्यो नि त। त्यो भने चाहिँ गुणस्तरीय शिक्षाको जिम्मा शिक्षकको हो भनेर भनिदिए त त्यसलाई ट्याकट्याक गर्न पाइन्थ्यो नि त। त्यो पालिकाको हो भने चाहिँ त्यसलाई कराउन पाइन्थ्यो नि त। होइन त्यो प्रधानाध्यापकको मात्रै हो भने त्यसैलाई भन्न पाइन्थ्यो नि त। त्यो व्यवस्थापन समितिको हो भने त्यसलाई भन्न पाइन्थ्यो नि। साझा होइन कि यसको हो अरूले सघाउने हो भनिदिने किसिमको ढङ्ग रङ्ग भएको
हाम्रो नेतृत्व रहेन। त्यसले गर्दाखेरि त्यहाँनिर पनि अलमलको स्थिति हामीसँग बसिरहेछ। अर्को मैले देखेको यो पढाइ व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन, उत्पादनसँग जोडिएन भनेर जुन बकबक गरिरहेछ, मैले बकबक भन्ने गर्छु, बकबक गरेर दिक्क पारे। संविधानको धारा 51 को जमा उल्लेख छ। त्यो 51 को धारा जको जमा को 51 मा के अरे धारा 51 को जमा भएको कुराकानीलाई कसले जिम्मा लिनुपर्छ भनेर भनिदिए के हुन्थ्यो। किनभने म केही दिन अगाडि त्यो धनुषाको वैदेही नगरपालिका र जनकनन्दिनी गाउँपालिकामा थिएँ। शिक्षकले कस्तो मजासँग सोधे, प्रधानाध्यापकहरूले जनकनन्दिनीको प्रधानाध्यापकहरूको जमघट थियो, उहाँले सामान्य ढङ्गले सोध्नुभयो, होइन यो जिम्मा कसको हो भनेर भने। कुनै पालिकाले कसैले गरिरहेछ, कुनै शिक्षकले गरिरहेछ, लौ न भनिदिनुहोस् न भनेर भने। अब बोल्ने ठाउँ छैन। त्यो बेलामा त बोलिदिनु पऱ्यो नि त। संविधानको धारा 51 को जले उल्लेख गरेको कुराकानीको जिम्मेवार शिक्षक हो भनेर भनिदिनु पऱ्यो नि त। पढाउने त अरूले पढाउन। त्यो किसिमको कुरा पनि त्यो ऐनले उल्लेख गर्न सकेन। अहिले पनि त्यो अहिले भएका ड्राफ्टलाई पनि सकेन। हिजो अस्ति मात्रै शिक्षा मन्त्रीजीको कुरा सुन्दाखेरि 6औं ड्राफ्ट हो। त्यो 6औं ड्राफ्टले पनि गरिखाला जस्तो किसिमको छानकान देखिँदैन। त्यसपछि यो उच्च शिक्षालाई छ नि, उच्च शिक्षालाई यो सर्वसुलभ हो कि मेरिटोक्रेसीमा आधारित हो? मेरिटोक्रेसीमा हो भने टिक्ने कसरी हो? सर्वसुलभ हो भनेदेखि पहुँच दिने कसरी हो? सर्वसुलभको निम्ति खुला मोड होला। पहुँचको निम्ति चाहिँ के अरे त्यो गुणस्तरको निम्ति त जाँच्नुपर्ने होला। अहिले विद्यार्थीहरूले गरे ढङ्गलाई हेर्नुहोस् त। ती सर्वसुलभको भाषाबाट गए, गुणस्तरका मान्छे नै भएनन्। अब के गर्ने हो? त्यो स्थितिमा हामीले के गर्ने? उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने भनेर गफ लाग्यो। अस्ति मात्रै पनि माओवादी केटाकेटीहरूको कार्यक्रममा थिएँ। अब त्यहाँ पनि गफ लाग्यो उच्च शिक्षा अनुसन्धानमूलक। अनुसन्धान कसले गर्ने हो? त्यो जिम्मा कसको हो? विश्वविद्यालयको शिक्षक अनुसन्धान गर्दैन, प्राध्यापक अनुसन्धान गर्दैन भने विद्यार्थीले कहाँबाट गर्ला फेरि? अब त्यो विद्यार्थी देशैभरिका विद्यार्थी छन्, तिनीसँग अनुसन्धान गर्ने कलावान सिके के हुन्छ? त्यही पालिकामा भएको विद्यार्थीहरूसँग चाहिँ विद्यार्थीले अनुसन्धान एकले अर्कोको अनुसन्धान गर्ने किसिमको ढङ्ग गरे के हुन्छ? त्यो चिन्तन बारेमा हाम्रो नेतृत्वले पनि जानेन। अहिलेको शिक्षा ऐन बनाउँदाखेरि पनि त्यो बुद्धि हालिएन। अहिले चाहिँ खालि के भने लगानी बढाइने छ भनेर भन्ने मात्रै लेखियो। त्यसले लगानी बढाउने हो कि प्रवृत्ति बनाउने हो? त्यो बारेमा चाहिँ कुराकानी आएन। अर्को यो दलीय कारणले गर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि यो दलीयता असाध्य बलियो भएर गयो। तर त्यो दलीयताको असर कहाँ गएर पर्यो भने स्थानीय सरकारमा गएर पर्यो। किनभने स्थानीय सरकार जनताको हुनुपर्ने, त्यो दलको सरकार भयो। दलको सरकार भएपछि दलप्रति वफादारी हुनुपर्ने, जनताप्रति वफादारी हुनुपर्ने उसलाई जरुरी नै भएन। त्यो स्थितिमा गएर हामी फस्यौँ। त्यसले गर्दाखेरि के भयो भने स्थानीय सरकार कसको हो? जनताको हो कि दलको हो? यो बारेमा पनि संवाद गर्ने र त्यसपछि गएर शिक्षालाई ल न यसरी लैजाउँ भनेर भन्ने दृष्टिकोण बन्न सकेन। विदेशी युवा अर्को कुराकानी थियो। ठुलो कुरो आएछ तर के लेख्न सकिएन भने 12 क्लास पास गरेर एनओआई दिने नदिने होइन र एनओसी होइन, एनओसी दिने नदिने, वा 14 क्लास पास गरेपछि दिने हो कि बिए पास गरेपछि, वा एमए पास गरेपछि मात्रै दिने? कमसेकम यति कुराकानी त लेखिदिनु पऱ्यो नि। त्यति भएपछि नो अब्जेक्सन लेटर पाउने जुन किसिमको केटाकेटीहरू होला, त्यो केटाकेटी त बिए पास गरेपछि मात्रै जाओस्, म्याच्योर्ड भएपछि भनिदिने हो भने त युवा त बस्यो त। त्यसले माग्ने के हुन्थ्यो भने नयाँ स्कुल, नयाँ कलेजहरू त्यसरी चाहिँ खोज्नु पर्थ्यो। त्यो कुराकानीमा पनि अझैसम्म पनि हामीहरू ऐनमा त्यसरी उल्लेख गरेर आएन। मैले पढेको ड्राफ्टले त्यही भन्छ। कुनै थाहा छैन डिली सर के भन्नुहुन्छ, हाम्रो बाबुराम सरले के भन्नुहुन्छ थाहा छैन। त्यसपछि अरूको यो अनुसूची 8 हो कि 9 हो? साँच्चै केमा काम गर्ने हो? किनभने शिक्षा नीतिले अनुसूची 9 समात्यो। त्यसले अनुसूची 8 मरै छोकै छैन। म उदाहरण दिएर भन्छु। बाल विकासको व्यवस्थापन सङ्घीय सरकारले गर्ने हो, त्यही लेखेको त्यहाँ। बाल विकासको व्यवस्थापन सङ्घीय सरकारले गर्नेछ, स्थानीय सरकारले त्यसलाई चाहिँ काम गर्नुपर्ने छ भनेर पनि लेखेको। त्यस्तो नि हो त कुरो। त्यो गफ लाउने सङ्घीयताको विकेन्द्रीकरणको काम गर्ने चाहिँ के भने नीति बनाउँदाखेरि पनि केन्द्रीय नीति बुझ्दैन। अब त्यो कर्मचारीले गरे भनेर कर्मचारीले कान समाते पनि भयो, मालिकले गरे भनेर चाहिँ शिक्षा मन्त्रीलाई भने पनि हो, कसलाई भन्ने हो त्यो चाहिँ भनौँ, तर बेइमानी भएको छ। अब त्यो बेइमानीलाई कसरी सल्टाउने भन्ने किसिमको कुराकानी पनि हामीले अहिलेसम्म पनि टुङ्गो गरेनौँ। र अदालतका मान्छेहरूले पनि के भइदियो भने हुन त हुनुपर्ने भनेर भने दोहोरो जिब्रो, दोग्ला भनेर भने शब्द प्रयोग गर्नुभएको छ। उसले यो के भन्छ
त्रिपाठी हुनुहुन्थ्यो नि पहिलेको मन्त्री हृदय त्रिपाठी, उहाँले दोगला भन्ने शब्द प्रयोग गर्नुभएको थियो। मलाई त्यो शब्द मन पनि पर्यो। त्यो दोगला नै बुद्धि के एकातिर एउटा अर्कोतिर अर्को किसिमको ढङ्गको बेइमानी चाहिँ भएको छ। अर्को चाहिँ मैले देखेको अप्ठ्यारो त्यो बारेमा कति बोलेको छैन। स्कुल त्यो 12 क्लास भएको हो कि क्याम्पस तलतिर आएको के अरे त्यो स्कुल तलतिर आएको हो के अरे स्कुल मासतिर गएको हो भनेदेखि त त्यो यहाँ व्यवस्थापन पढाइ, मानविकी पढाइ, यहाँ विज्ञान पढाइ भनेर लेख्न पाइन्छ? त्यो त बेइमानीको हद भयो नि। +2 पढाइ हुन्छ, अहिले पनि त्यही बाँकी छ। यो फलानु कलेज भनेर लेखा छ, कहीँ छ तपाईँको कलेज भन्ने भाषा छ? बजारले त्यसरी चलाइरहन्छ। अनि शिक्षा मन्त्रालय वहाँ पर हेरिरहन्छ। गफ चाहिँ के लाउँछ शिक्षा मन्त्रालयको भाषामा चाहिँ त्यो स्कुल माथि गएको अरे। त्यसो भने चाहिँ विद्यार्थीले चाहिँ म मानविकका 2टा विषय पढ्छु, उसका 2टा विषय पढ्छु, म यहीँ पढ्छु, यहीँबाट गर्छु भनेर भने कुनै स्कुलले दिन्छ? के बोल्या थियो? त्यो स्कुल क्याम्पस तल आएको भएदेखि त विकेन्द्रीकरणको कुरा के अरे यो कलेज भनिदिए भयो नि त। त्यसलाई कलेजको विशेषता के हुन्छ भने क्याम्पस तल आउँछ, कुनै स्थानीय सरकारले चाहिने विषयवस्तु पढ्छ, कुनै माथि जाने विषय पढ्छ। त्यसो गरिदिए भए त हुन्थ्यो नि। त्यो कलेज बनाऊ भनेर हामीले शिक्षा आयोगको रिपोर्ट 2074 त लेखेकै थियौँ, तर अब 75 मा बुझाउन सकिएन। क्रान्तिकारी भाइ बहिनीहरूले मानेनन्। अब त्यसरी बुझ्नु पर्ला। त्यो स्थितिमा हामी के गर्ने हो भनेर भन्ने बारेमा शिक्षा आयोगले के अरे शिक्षा नीतिले अहिले के अरे ऐनले यसलाई चाहिँ टुङ्गो गरेका छैन। अर्को राम्रो गर्ने विद्यालयहरूको लिस्ट त्यो कसको हो साँच्चै? त्यो राम्रो गर्ने विद्यालय छ नि, जस्तो यहीँ हेर्नु न, बिन्ताजीको स्कुल, हेरनजीको स्कुल, रिताजीको स्कुल छ त। त्यो स्कुल ख भनेर कसले भनिदिने हो? त्यो पालिकामा पनि डेटाबेस छैन, शिक्षा मन्त्रालयमा पनि डेटाबेस छैन। के छ तपाईँहरूसँग स्रोत, मानव स्रोत विकास केन्द्रमा? मैले त शिक्षा मन्त्रीलाई यतिसम्म पनि भने, मन्त्रीज्यू तपाईँकै गौरवशाली पार्टीको मान्छेहरूको लिस्ट राख्दिनु न, त्यति मात्रै राख्दिनु त, त्यो वेबसाइटमा हालिदिनुहोस् भनेर भनेको। अर्को मन्त्री आएपछि त फेर्ला त कमसेकम, नभए थप्ला भन्दाखेरि पनि उहाँको बुद्धिमा आएन। अब त्यसो भनेपछि त चिन्तन कस्तो भयो भनेर भन्दाखेरि यो ढङ्गको चिन्तनले त हामी बन्दैनौँ नि। राम्रो गर्नेलाई अगाडि ल्याउन नसक्ने, नराम्रो गर्नेले जे भने त्यति पछि लाग्नुपर्ने, त्यो हाम्रो त ऊ नै भयो नि, नोक्सान भयो। त्यहाँ राम्रो गर्ने शिक्षक होला, प्रधानाध्यापक होला, व्यवस्थापन समिति होला, अभिभावकहरू होला, वा चाहिँ को होला, त्यो बारेमा पनि ऐनले ठ्याक्कै बोलेको छैन। त्यो कसरी ल्याउने र के गर्ने भनेर भन्ने चाहिँ बोलेको छैन। शिक्षक अध्यावधिकरण गर्ने कसको काम हो साँच्चै? त्यहाँ के लेखियो भनेर भन्दाखेरि प्रदेश सरकारले भनेर भने लेखियो। प्रदेश सरकारले अहिलेसम्म शिक्षक छ त छैन नि। त्यही स्रोत के केन्द्र भनेर भन्नु चाहिँ नि इटिसी पहिलेका। अब त्यो तालिम केन्द्रलाई चाहिँ भनेर भने तालिम केन्द्रले कति भ्याउँदै रहेछ। जब कि पालिकामा शिक्षकहरूको सञ्जाल छ, शिक्षक महासङ्घ छ, त्यो महासङ्घका साथीहरूले एक अर्कोले जानेको कुरा सेयर गर्ने किसिमको ढङ्ग गरे के हुने, महिला शिक्षक समाज छ गरे के हुने, यो किसिमको प्रक्रिया बारेमा त कति पनि उल्लेख गरेन। अब त्यसले गर्दाखेरि नोक्सान के भयो भने शिक्षकको तयारीको जिम्मा शिक्षा आयोगको प्रतिवेदनमा पनि मैले कराएको नसकेर हो। त्यहाँ के भन्यो भने एकाडेमी बनाउने, त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत रहने भनेर लेखियो। त्यही कुराकानी शिक्षा नीतिमा पर्यो। अब त्यो पनि कार्यान्वयन छैन, स्थानीय सरकारको पनि छैन, शिक्षक अपडेटै छैन। अपडेट नभए त त्यसो भए प्रविधिबाट जाउँ न त भनेर भने अर्को बाटो खोलियो। त्यो प्रविधिबाट अपडेट गर्ने किसिमको डिजाइन पनि अहिलेको आयोगको के अरे अहिलेको ऐनमा चाहिँ त्यो कुरो पनि परेन। त्यसपछि अब लास्टमा यो मातृभाषामा शिक्षा हो कि, मातृभाषा माध्यमको रूपमा शिक्षा हो कि, विषयको रूपमा शिक्षा हो कि, यो मातृभाषाको विकास गर्न खोजिया हो कि, त्यसको संरक्षण गर्न खोजिया हो, के गरे हो? यो कहिले बोल्दिने किसिमको हिसाब किताब भएन। अहिले पनि शिक्षा नीति ऐनमा के पर्यो भन्दा मातृभाषा माध्यमको रूपमा हुनेछ भने माध्यमको रूपमा पढाएको मैले कहाँ ठाउँै देखिनँ। मलाई थाहा छैन टिका सरले कतैतिर भन्नुहुन्छ कि थाहा छैन, बिके सरले के भन्नुहुन्छ कि थाहा छैन, तर रहेनछ बा। म यो बनीगुठीवाला कहाँ पनि गएँ के नै होला भनेर भने त्यहाँ त विषयको रूपमा पढाएछ। माध्यम भनेपछि त बच्चाको भाषा र त्यो भाषा जोड्ने कला शिक्षकलाई थाहा पाउनुपर्ने। उसले त नेवारी भाषा पो पढाइरहेछ, नेवार भाषा पढाइरहेछ। नेवार भाषा पढाउने हो भनेदेखि यसले नेवार भाषा पढाउने, अर्कोले तामाङ भाषा पढाउने, अर्कोले भाषा, त्यो किसिमको कुरो हो खोज्या? के हो त्यो? विषय खोज्या हो कि, माध्यम खोज्या हो कि, भाषाको संरक्षण खोज्या हो कि, भाषाको विकास खोज्या हो, के गरे हो? त्यो कसले गर्ने भनेर भन्ने किसिमको क्लियरली भनिदिन सकिया भएदेखि यो ऐनले न्याय गर्थ्यो। यो बारेमा चुक्यो।
अब दिल्ली सर के भन्नुहुन्छ थाहा छैन। मेरो दृष्टिकोणमा चाहिँ नि ऐनले कस्तो भयो भनेदेखि नि सबैलाई खुसी पार्न बल खर्यो, कतैतिर पनि नबन्ने किसिमको ढङ्गरङमा गएर फस्यो। धन्यवाद।